नमस्कार दर्शकबिन, एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम बिच टकमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुखदेव चापागाई। विशेष गरी आजको बिच टकमा हामी नेपालको अर्थतन्त्र र नेपाली अर्थतन्त्रले भोगेका समस्याको विषयमा कुराकानी गर्ने गर्छौँ। र आज हामीसँग एकजना यस्तो व्यक्तित्व आइसक्नु भएको छ जसले नेपालको समग्र अर्थतन्त्रको बारेमा आफ्नो विचार स्पष्ट रूपले राख्नुहुन्छ र सँगसँगै उहाँ स्पष्ट वक्ताको रूपमा पनि म उहाँलाई चिन्ने गर्छु। उहाँ हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका अध्यक्ष, त्यसै गरी देउराली जनता फार्मास्युटिकल कम्पनीका पनि उहाँ चेयरम्यान हुनुहुन्छ। हरिभक्त शर्माज्यूलाई म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। धेरै धन्यवाद। अब यो हामी मुलुकको यो अर्थतन्त्रको विषयमा कुराकानी गर्दाखेरि अर्थमन्त्रीज्यूले श्वेत पत्र मार्फत आफ्नो यो स्पष्ट धारणा राखिसक्नु भएको छ। समग्र मुलुकको आर्थिक परिसूचक कुन दृष्टिले अगाडि बढिरहेको छ भनेर उहाँले भनिसक्नु भएको छ। हामीले आर्थिक समृद्धिको कुरा गर्दाखेरि अहिले मुलुकको ढुकुटी नै रित्तो भएको बेलामा चाहिँ कसरी आर्थिक समृद्धि हासिल गर्न सक्छौँ? पहिलो कुरा त हामीले के बुझ्नु पऱ्यो भने नेपालको अर्थतन्त्रमा सिस्टमिक प्रब्लम छ भनेर हामीले नेपाल उद्योग परिसङ्घको तर्फबाट धेरै लामो समयदेखि भनेर हो। आज मात्रै यो कुरा आयो, सरकारले मान्यो, त्यस कारणले जनताले ए समस्या रहेछ भनेर बुझ्ने अवसर प्राप्त गर्नुभयो। नेपाल उद्योग परिसङ्घको तर्फबाट हामीले विभिन्न प्लेटफर्ममा उभिएर के भनिरहेका थियौँ भने हाम्रो इकोनोमी एक्सप्यान्ड त भयो, नेपालमा कन्जम्सन बढेर गयो, नेपालमा संसारका विभिन्न मुलुकहरूले आफ्नो व्यवसायलाई वृद्धि गरे, त्यो वृद्धिको पछाडि नेपाली दाजुभाइ दिदीबहिनीहरूले संसारका विभिन्न मार्केटमा गएर काम गरेर पठाएको रेमिटेन्स, त्यसको जति योगदान थियो त्योभन्दा बढी योगदान चाहिँ विदेशी कम्पनीहरूले आफ्नो कन्ज्युमर प्रोडक्टको ब्रान्ड म्यानेजमेन्टमा नेपालमा यति एग्रेसिभ भएर काम गरे, त्यसले गर्दा नेपाली कन्ज्युमरको ह्याबिट पनि फेरियो। हामी हिजो हामी गाउँघरमा आफै धान चामल उत्पादन गर्थ्यौँ, मकै कोदो सबै लगाउँथ्यौँ, सम्पूर्ण रूपमा चाहिँ खाद्यान्न आफै गर्थ्यौँ। अब हामीलाई प्याकेटका खानेकुराहरू चाहिन्छ, हामीलाई विदेशमा बनेको वस्तु चाहिन्छ, हाम्रो कन्ज्युमर ह्याबिट पनि पूरै रूपले चाहिँ चेन्जिङ, हाम्रो अनावश्यक रूपमा उपभोग गर्ने, हाम्रो अनावश्यक भन्नुभन्दा नि हाम्रो कन्ज्युमर ह्याबिट चेन्ज गर्नमा विदेशी कम्पनीहरूले चाहिँ धेरै ठुलो पेनिट्रेसन गरे। त्यसले गर्दाखेरि इकोनोमी त एक्सपान्सन भयो तर उत्पादन किन हामीले गर्न सकेनौँ भनेर त नेपाल उद्योग परिसङ्घको तर्फबाट हामीले बारम्बार भनेका छौँ। केही नीतिगत समस्याहरू छन्, कानुन पुराना छन्, नेपालको औद्योगिक व्यवसाय सञ्चालन गर्ने वातावरण चाहिँ सुधार्न जरुरी छ, उद्योग धन्दालाई एउटा अभिभावकत्व चाहिन्छ, उद्योगहरूले अहिले गार्जियनसिप नभएको त्यो चाहिँ एउटा जुन हुन्छ नि बाहिरतिर हामी अङ्ग्रेजीमा भन्छौँ नि अर्फन, यो इन्डस्ट्रिजहरू चाहिँ अर्फन इन्डस्ट्रिज हुन् नेपालका। आज कहीँ पनि उद्योग धन्दाको समस्या पर्दाखेरि सरकारी संयन्त्रहरूमा गएर मलाई यस्तो अप्ठ्यारो पऱ्यो, यो चाहिँ चिजले मलाई मेरो इन्डस्ट्री चलाउन गाह्रो भयो, मेरो आफ्नो व्यवसाय सञ्चालन गर्न मलाई यस्ता खालका चुनौतीहरू छन्, यसको समाधान गरिदिनु पऱ्यो भनेर भन्न जाने ठाउँहरू, त्यसको सुनवाई हुने ठाउँहरू, त्यसलाई तदारुकताका साथ कारवाही गरिने ठाउँहरू चाहिँ छैनन्, आजसम्म पनि छैनन्। त्यस कारणले नेपालको अर्थतन्त्रमा यो समस्या छ भनेर हामीले बारम्बार भनिरहेका थियौँ। यो लिक्विडिटीको क्राइसिसको पनि जुन अहिले चाहिँ हामीले यहाँ भोगिरहेका छौँ, यो कुरा हामीले दुई तिन वर्ष अगाडिदेखि भनिरहेका थियौँ। नेपालको अर्थतन्त्रमा यो समस्या आउँछ, हामीले यसलाई एलर्ट गरिरहेका थियौँ। यी सबै कुराहरू चाहिँ सिस्टमिक प्रब्लमहरू हुन्। हाम्रो अर्थतन्त्रका समस्याहरूलाई समाधान गर्नको लागि सरकारी संयन्त्रहरूले चाहिँ अलिक गम्भीरतापूर्वक नीतिगत परिवर्तन गर्न जरुरी छ र सँगसँगै चाहिँ एउटा मानसिकतामा हाम्रो परिवर्तन जरुरी छ। हामीले सरकारी स्रोतको रूपमा उपलब्ध गरेको जम्मा गरेको करको सदुपयोग कसरी हुन्छ, त्यो भनेको चाहिँ जसरी पनि खर्च गरेर सकाउन मिल्ने आय हो कि होइन, त्यसमा जनताको कुनै हक लाग्छ कि लाग्दैन, जनतालाई राष्ट्रले बनाउन चाहेको सरकारले बनाएको विकास निर्माणको गति चाहिँ तीव्र हुनुपर्ने हो कि होइन, कुनै पनि प्रोजेक्ट मेलाम्चीकै खानेपानीको कुरा गरौँ न, तीन वर्ष अगाडि मेलाम्चीको खानेपानी हाम्रो धारामा ल्याउन सकेको भए हामीलाई चाहिँ त्यसको वस्तुगत त्यसको स्वास्थ्यमा त्यसको कति राम्रो असर गर्थ्यो होला, त्यसले हामीलाई के सुविधा दिन्थ्यो होला, त्यो चाहिँ पैसामा तुलना गर्न सकिँदैन। त्यस कारणले यस्ता खालका बृहत् प्रोजेक्ट्सहरू चाहिँ टाइम बाउन्ड काममा सघाउनुपर्छ, सम्बन्धित मान्छेहरू त्यसको लागि रेस्पोन्सिबल अकाउन्टेबल हुनुपर्छ, त्यस्तो खालको चाहिँ वृत्ति त्यस्तो खालको सोच त्यस्तो खालको म्यानेजमेन्ट हामीले सरकारभित्र पनि ल्याउन जरुरी छ जति निजी क्षेत्रले त्यसलाई प्रयत्न गरिरहेछ। निजी क्षेत्रमा त विदेशबाट चाहिँ कुनै सामान ल्याएर कन्भर्ट गरेर कि प्रडक्ट बनाउला कि आफूले बनाएको कुनै कच्चा पदार्थबाट प्रडक्ट कन्भर्ट गर्ला, उसलाई त त्यसको टाइमको महत्त्व थाहा छ नि,
त्यसैगरी सरकारले पनि समयलाई बुझेर समय खेर नफालेर आज गर्नुपर्ने काम भोलिलाई नराखेर गर्ने प्रवृत्ति चाहिँ विकास गर्नुपर्छ। त्यस्ता नगर्ने मान्छेहरूलाई दण्डित गर्नुपर्छ। जस्तो हिजोको दिनमा सरकारका कारणले गर्दा जुन समस्या आयो भन्नुभएको थियो, केही वर्षदेखि लिक्विडिटीको क्राइसिस बढेको, सँगसँगै रेमिटेन्सको जुन वृद्धि दर पनि घट्दै गएको, यी सबै यावत कुराहरू आइसकेपछि अर्थमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ सरकारीमा चाहिँ अहिले ढुकुटी रित्तो छ, जुन प्रब्लमहरू यहाँले बताउनु भयो। अब अहिलेको सरकारले जुन विगतदेखि नै जुन समस्याहरू आइरहेको मुलुकमा, अर्थतन्त्रका केही परिसूचकहरू नेगेटिभ रूपमा जान थाले, अब तपाईँहरू आशावादी हुनुहुन्छ अब केही सुधारका सङ्केतहरू आउन सक्ने सम्भावना छ? मलाई के लाग्छ भने फेरि त्यसो भनेर नेपालमा केही पनि गर्न नसकिने गरी अर्थतन्त्र त्यस्तो खराब पनि भएको छैन। म फेरि जनतालाई भन्न चाहन्छु, हाम्रो अर्थतन्त्रलाई करेक्सन गर्ने धेरै सम्भावनाहरू छन्, चुनौतीपूर्ण छ। फिस्कल डिसिप्लिन चाहिएको छ देशमा। देशमा अर्थतन्त्र सञ्चालन गर्ने संस्थाहरू, त्यो भनेको अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, सरकारका अरू अङ्गहरू जसले चाहिँ नेपाल सरकारले जेनेरेट गरेको रेभेन्यूलाई प्रयोग गर्छन्, ती संस्थाहरूले जनताले तिरेर जम्मा गरेको करको फजुल खर्च गर्न बन्द गर्नुपर्छ। त्यो खर्चलाई चाहिँ प्रुडेन्ट बनाउन सक्नु पऱ्यो, त्यसले विकास निर्माणलाई प्रोपेल गर्न सक्नु पऱ्यो, अनि मात्रै त्यसको बेनिफिट चाहिँ फेरि जनता कहाँ फर्केर जान्छ। त्यो भनेको हाम्रो इकोनोमीको जिडिपीको साइज बढ्छ, त्यसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ। आज म कर्पोरेट सेक्टरको एउटा प्रतिनिधि हुँ, नेपाल उद्योग परिसङ्घको अध्यक्षको हैसियतले तपाईँसँग जनतासँग मैले यो कुरा सेयर गरिरहँदा मलाई दुईवटा चिज चाहिँ म आज अत्यन्त दुःखका साथ भन्न सक्छु। पहिलो, यत्रो लामो अनवरत राजनीतिक सङ्घर्ष गरिरहेको यो देश चाहिँ दक्षिण एसियाको सबभन्दा गरिब राष्ट्र हो, अर्थात् दक्षिण एसियाको त हामी सबभन्दा गरिब राष्ट्र हौँ भने संसारमा हाम्रो कुन चाहिँ खालको स्टेचर होला, कुन हाम्रो गति होला अन्तर्राष्ट्रिय? नेपालभन्दा अगाडि गइसक्यो, होइन हामीले त्यो हेर्नै भएन। अरू काम गर्ने मिहिनेत गर्नेहरू त अगाडि गइरहन्छन्। जुन जुन मुलुकले आफ्नो मुलुकलाई समृद्धशाली बनाउनलाई काम गरे, नीति बनाए, त्यसलाई लागू गरे, आफ्नो जनतालाई प्रवर्धन गरे, ती मुलुकहरू त अगाडि जान्छन् नि। उनीहरू गएर हामी दुःखी हुने कुरै होइन, त्यसमा हामी खुसी छौँ। नेपाल पछि परेकोमा हामी अत्यन्त दुःखी छौँ। नेपाललाई यति पछि पर्नुपर्ने हाम्रो मुलुक होइन। हामी यस्तो गरिब भएर संसारका सबै ऐरे गैरेसँग माग्दै खानुपर्ने, माग्दै विकासको लागि पैसा माग्दै हिँड्नुपर्ने, त्यो हिसाबको चाहिँ एउटा भन्नुहोस् न, केही पनि नभएको मुलुक चाहिँ हामी होइनौँ। हामी वास्तवमै नेचरले धेरै चिज दिएको छ नेपाललाई, धेरै चिज छ हाम्रो देशमा। र दोस्रो, नेपालीहरूको आफ्नै ह्याबिट पनि हेर्नुभयो भने हामी संसारभरि मेहनतीमा गनिन्छौँ, हामी इमान्दार पनि छौँ, संसारमा जुनसुकै बजारमा गएर हामीले काम गर्दा राम्रो गरेका छौँ, तर नेपालभित्र फेरि हामी नराम्रो छौँ। हाम्रो देशभित्रै काम गर्नुपर्दा, हाम्रो देशलाई सञ्चालन गर्नुपर्दा फेरि हामी अगेन त्यहाँ जाँदाखेरि फेरि त्यो दुर्भाग्य छ। यो दुईवटा चिज चाहिँ हामी नेपालमा हामीले सुधार्नुपर्छ। त्यस कारणले मलाई लाग्छ नेपालको अर्थतन्त्र समस्यामा छ, समस्या छ भनेर मानेपछि त समाधान निस्किन्छ नि, हामी निकाल्छौँ। यो सरकारसँग हामी सँगै काम गर्छौँ, निजी क्षेत्रले एक्लै गर्न सक्ने भए पहिल्यै गरिसक्थ्यौँ हामीले। सरकारमा यसको संवेदनशीलता चाहिन्छ, सरकार काम गर्नको लागि, काम गराउनको लागि, उद्यमीहरूलाई प्रवर्धन गर्नको लागि, नेपालमा उद्योग धन्दा स्थापना गर्नको लागि जुन हिसाबको अभिभावकत्व उसले खोजेको छ, त्यो गार्जियनसिप दिने ताकत चाहिँ सरकारले राख्नुपर्छ। र धेरैजसो हाम्रो नेपाली मानसिकता विदेशमा बनेको वस्तु सेवा ल्याएर खाने, आफ्नो देशमा उत्पादन गर्नु पऱ्यो भने त्यो उद्योग धन्दालाई धेरै अवरोध सिर्जना गर्ने, त्यसलाई नकारात्मक प्रेसर क्रिएट गर्ने, होइन नकारात्मक प्रेसर क्रिएट गर्ने एकातिर, त्यो हाम्रो पोलिटिकल कारणले चाहिँ त्यस्तो खालको एउटा जमात हामीले तयार गऱ्यौँ। अर्थमन्त्रीले पनि भनिसक्नु भएको छ 60% निजी क्षेत्रको एउटा हिस्सा रहेको, यो बढी छ, बढी छ 70% जति निजी क्षेत्रको चाहिँ लगानी छ। आज निजी क्षेत्र उत्साहित छैन भन्नुभएको छ, के पक्कै तपाईँहरू उत्साहित होइन? म चाहिँ त्यसलाई कसरी भन्न चाहन्छु भने निजी क्षेत्र संयमित भएर सरकारले नीति कस्तो ल्याउँछ, कसरी लगानीको वातावरण बनाउँछ भनेर हामी हेरिरहेका छौँ। हामी उत्साहित नै छौँ, तर सँगसँगै उत्साहलाई तपाईँले त्यसलाई रिजल्टमा कन्भर्ट गर्नको लागि, जस्तो यदि कुनै उद्यमीसँग लगानी गर्ने इच्छा छ, जाँगर छ, या उसले स्रोत साधन परिचालन गर्न सक्छ भने उसले लगानी तब मात्रै गर्छ जब उसले महसुस गर्छ कि मेरो लगानी सुरक्षित हुन्छ। मैले यो देशमा काम गरेर लगानी गरेर बनाएको एउटा इन्स्टिट्युसन लामो समयसम्म चल्न सक्छ भन्ने उसलाई लाग्यो भने उसले उद्योग खोल्छ, नभए त विदेशमा बनेको सामान अहिले जुन तपाईँले देख्नुहुन्छ नेपालमा व्यापक रूपमा हामी
संसार भरिका कम्पनीहरुले बनाएका सेवा वस्तुहरु नेपालमा आयात गरेर बेचिरहेका छौं। तपाई हामी हरेक दिनको उपभोग हेरौं, तपाईलाई मैले लगाएका सबै यावत तलदेखि माथिसम्मका कपडादेखि लिएर जुत्तासम्मको चीज हेरौं, हामी नेपालमा बनाउन सकिने कुरा पनि नेपालमा उत्पादन गर्न छोडेर अहिले विदेशबाट ल्याएर कन्जम्पसन गर्ने संस्कृतिबाट जसरी हामी गुज्रियौं, त्यो संस्कृतिलाई अन्त्य गर्नलाई यदि तपाईले याद गर्नुभयो भने नेपाल उद्योग परिसंघबाट हामीले बारम्बार भनेका छौं, आयातमुखी अर्थतन्त्रको सञ्चालन गरेर धेरै ठूलो इज्जत कमाउन सकिँदैन, अर्थतन्त्रमाथि जाँदैन, रोजगारीका अवसर यसले सिर्जना गर्दैन, यसले विज्ञान र प्रविधिको विकास गर्न सक्दैन, र जुन देशमा विज्ञान प्रविधिको प्रयोग त्यसको उपभोग त्यसको विकासमा चाहिँ सरकारहरू गम्भीर छैनन् ती देशहरू चाहिँ हाम्रो जस्तै हालतबाट गुज्रिने हुन्, ती देशहरू गरिबै हुन्। नेपालको आर्थिक समृद्धिको मार्गचित्र कस्तो बनाउने भनेर सरकारलाई पनि त्यो एउटा होइन यो हामीले पब्लिक डिबेटमा ल्याउन चाहेका छौँ, नेपाली जनताले पनि हामीले पनि बुझ्न जरुरी छ कि यो समृद्धिको मार्गचित्र चाहिँ हामीले जुन उत्साहका साथ अहिलेको सरकार र विशेष गरी अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बारम्बार भनिरहनु भएको छ, उहाँले आफ्नो पहिलो दिनदेखि नै म नेपालमा समृद्धिको लागि काम गर्छु, सुशासन स्थापित गर्छु, भ्रष्टाचार जन्य समस्याहरूलाई चाहिँ म न्यूनीकरण गर्न पुरै काम गर्छु, मेरो सरकारले भ्रष्टाचार गर्दैन भनेर जुन हामीले धेरै लामो समयदेखि एउटा प्रधानमन्त्रीको चाहिँ मुखबाट सुन्न चाहेका थियौँ, त्यो खालको एउटा उत्साही वातावरण बनाउन उहाँले प्रयत्न गरिरहनु भएको सन्दर्भमा हामीले चाह्यौँ कि नेपालको प्रोफेसनल सेक्टरले समृद्धिको मार्गचित्र चाहिँ कसरी त्यसलाई अचिभ गर्न सकिन्छ, हामीले त एउटा छलफलमा बहसमा ल्याएको हो, त्यसमा धेरै राम्रो बनाउन सकिएला, त्योभन्दा धेरै राम्रो डकुमेन्ट क्रिएट गर्न सकिन्छ, सक्ने संस्थाहरूले अझ गर्नुपर्छ, त्यसमा थप्नुपर्छ, तर न्यूनतम रूपमा त्यति पनि काम गर्न सकियो भने नेपालको अर्थतन्त्र एक लेभल होइन धेरै लेभलबाट माथि जान सक्छ। आर्थिक समृद्धिको दिशामा अघि बढ्नको लागि नेपाललाई अब कति समय लाग्ला? समय होइन, कति चाँडो सरकारले नीति परिवर्तन गर्छ, कति चाँडो सरकारले सरकारी संयन्त्रमा रहेको अव्यवस्थालाई व्यवस्थित गर्छ, कति चाँडो सरकारी संयन्त्रहरूले काम फटाफट गर्ने आफूलाई चाहिँ त्यो मानसिकतामा ल्याउँछन्, त्यसले हाम्रो समृद्धिको चाहिँ टाइमलाइनलाई डिफाइन गर्छ, त्यो निजी क्षेत्रले मात्रै गर्न सक्दैन। निजी क्षेत्रको तर्फबाट मलाई सोध्नुहुन्छ भने हामी लगानी गर्न उत्सुक छौँ, तयार छौँ, हामी नेपालमा नयाँ चाहिँ टेक्नोलोजी ल्याउन हामी तयार छौँ, नेपालीहरूलाई नेपालभित्रै काम गरेर खान पाइने वातावरण बनाउनको लागि हामी सरकारसँग सहयोगी काम गर्न अत्यन्त उत्सुक छौँ, उत्साहका साथ हामी काम गर्न चाहन्छौँ। तर यो एक्लै निजी क्षेत्रले चाहेर मात्रै हुने भएको भए त 50 वर्ष पहिले गर्थ्यो नि त निजी क्षेत्रले, वामपन्थीहरूको जुन सरकार भनिन्छ कम्युनिस्टहरूको सरकारप्रति तपाईँहरू आशावादी हुनुहुन्छ? हामी पुरै आशावादी छौँ, उहाँले नगर्ने हो भने अर्को 5 वर्ष देशको खेर जान्छ, त्यस कारणले जनताले अभूतपूर्व रूपमा आफ्नो अभिमत जाहेर गरेर दिएको सरकारले काम गर्नुपर्छ, उहाँहरूका घोषित नीतिहरू छन्, उहाँले भन्नुभएको छ के काम गर्छौँ भनेर, उहाँहरूको आफ्नो प्रतिबद्धता पत्र उहाँहरूको घोषणा पत्र आएको छ, त्यो घोषणा पत्रमा कुनै पनि त्यस्तो चिज चाहिँ म भेट्दिनँ जुन चिजले चाहिँ हामीलाई दुरुत्साहित गरोस्, हामीलाई चाहिँ लगानी गर्नलाई रोकोस्। निजी क्षेत्रहरू अलिकति पुँजीवादप्रति बढी आशावादी हुन्छन्, होइन अहिलेको सरकारले पनि पुँजीवादै प्रवर्धन गर्छु भने समाजवाद उन्मुख व्यवस्था, समाजवाद भने हाम्रो लागि सबैको लागि राम्रो कुरा हो, हामी त्यसलाई समर्थन गर्छौँ, तर समाजवाद भने क्यापिटल नभइकन प्रविधि नभइकन रोजगारी नभइकन त्यत्तिकै समाजवाद के आकाशबाट आउँछ र? तपाईँले उद्योग धन्दामा लगानी नबढाइकन राष्ट्रभरि चाहिँ नेपालभरि उद्योगहरूको सङ्ख्या वृद्धि नगरिकन नेपालमा काम गरेर खाने अवसरहरू सिर्जना नगरिकन यत्तिकै समाजवाद त डेलिभर हुँदैन होला, त्यस कारणले मलाई लाग्छ पुँजीवादको विकास नभइकन उद्योग धन्दाको विकास नभइकन औद्योगिकरण नगरिकन समाजवाद सम्भव छैन, त्यस कारणले मलाई लाग्छ अहिलेको सरकारको प्रमुख चाहिँ सिइओ भनौँ न प्रधानमन्त्री उहाँले यो कुरा बुझ्नु भएको छ, उहाँले हामीलाई बारम्बार त्यही कुरा भनिरहनु भएको छ, त्यस कारणले उहाँको त्यो आश्वस्त पार्ने प्रक्रियामा उहाँसँग हामीले जे जति चाहिँ छलफलमा हामीले सहभागी हुने अवसर प्राप्त गरेका छौँ त्यो सुनिरहँदाखेरि हामी त्यति धेरै अविश्वास गर्नुपर्ने कुनै चिजहरू म देख्दिनँ। तर मलाई एउटा चिजमा चाहिँ म नेपाली जनता तपाईँको यो कार्यक्रम मार्फत उहाँलाई के भन्न चाहन्छु भने र यो केपी शर्मा ओलीज्यूले पनि सुन्नुहुन्छ भने उहाँको लागि पनि मेरो विनम्रतापूर्वक अनुरोध के भने जतिसुकै राम्रो सदस्यताका साथ प्रधानमन्त्रीज्यूले कार्यक्रमको घोषणा गरे पनि त्यो लागू गर्ने संस्थाहरूले त्यसलाई लागू गरेनन् भने त्यो भनेको चाहिँ सरकारी संयन्त्रहरू कर्मचारी तन्त्र त एउटा कर्मचारी प्रशासन त एउटा मात्रै संयन्त्र हो, अरू धेरै ठाउँमा त्यो ठोक्किन्छ,
ती इन्स्टिट्युसन्सहरूले गर्नुपर्ने न्यूनतम काम आज गर्ने काम भोलिलाई किन राख्ने? हामीले कानुन मिलेन भने कानुन सुधार्नलाई कति समय कुर्ने? त्यो त तदारुकताका साथ हुनु पऱ्यो नि। आज हुनुपर्ने कामहरू आजै हुनु पऱ्यो, त्यसमा प्रम्प्ट उहाँले इनिसिएसन लिन अत्यन्त जरुरी छ। त्यस कारणले मेरो अनुरोध चाहिँ त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्नलाई, सरकारलाई त्यतातिर चाहिँ अभिप्रेरित गर्नलाई पनि हामीले आफ्नो चाहिँ एउटा नागरिकको कर्तव्य निर्वाह गर्न छाड्नु हुँदैन। हामी असल नागरिक बन्ने अभ्यासमा हामी अगाडि जानुपर्छ। अब अर्थमन्त्रीले भन्नुभएको छ, केही वर्षदेखि जस्तो नेपालमा आर्थिक उदारीकरण हुँदै जुन निजीकरण गर्ने जुन प्रक्रिया सुरु भयो त्यसले गर्दा मूलत निजीकरणको अभ्यास चाहिँ असफल भयो भनेर भन्नुभएको छ। अर्थमन्त्रीको भनाइप्रति तपाईँको टिप्पणी चाहिँ के छ? मलाई के लाग्छ भने अब मैले उहाँको त्यो 30 पेजको जुन हिसाबको चाहिँ व्हाइट पेपर आएको छ, श्वेत पत्र जुन जारी गरेको छ अर्थ मन्त्रालय मार्फत चाहिँ सरकारले, त्यो म अध्ययन गरिरहेको छु। मेरो दुईवटा भनाइ छ। पहिलो कुरा के भने, अहिले पनि सबै चिज निजी क्षेत्रले नै डेलिभर गरिरहेछ। निजी क्षेत्रलाई डेलिभर गर्नेलाई चाहिँ बनाइएका पुराना कानुनहरू, पुराना संयन्त्रहरू, इन्स्टिट्युसनल क्यापासिटी सरकारभित्रको चाहिँ कमजोर भएको हुनाले अहिले देखिएका विकृतिहरू आएका हुन्। निजी क्षेत्रले नगरेको भए नेपाल यति लामो पोलिटिकल ट्रान्जिसनबाट गुज्र्यो। एक हिसाबले भन्नुहुन्छ भने हामी एउटा गृहयुद्धकै अवस्थाबाट बाहिर निस्केका हौँ। त्यस्तो क्राइसिसमा पनि जनताले न्यूनतम बेसिक कुराहरू निजी क्षेत्रको माध्यमबाट प्राप्त गर्न सकेका छन्। त्यस कारणले निजी क्षेत्रले केही पनि गरेन, त्यसले गर्न सकेन भनिरहने मात्रै हो भने मलाई लाग्छ भोलि पनि फेरि हाम्रो देश चाहिँ माथि जाँदैन। निजी क्षेत्र आफैमा पनि धेरै सबल, धेरै सक्षम छ म भन्दिनँ, तर सरकारी संयन्त्रहरू त झन् धेरै दुर्बल छन्। त्यहाँभित्र त धेरै अव्यवस्था छ, त्यहाँभित्र रेन्ट सेकिङ प्रवृत्ति यति चाहिँ जे लिएर त्यो माकुराको जालो जस्तो भार बसेको छ, त्यसलाई नतोड्दासम्म, काम गर्नलाई हरेक इन्डिभिजुअल व्यक्तिलाई चाहिँ रेस्पोन्सिबल नबनाउँदासम्म त फेरि देशमा डेलिभरी त हुँदैन। त्यस कारणले माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध के भने, विगतका कमी कमजोरीहरूलाई करेक्सन गर्नुपर्छ। हामीले लगानी सम्बन्धी कुराहरू र लगानीलाई प्रवर्धन गर्न आवश्यक पर्ने वातावरण बनाउनको लागि चाहिने कानुनहरूको संशोधन अविलम्ब गर्नुपर्छ। त्यसमा एक्लै सरकारी अफिसहरूमा बसेर सांसद र सरकारका चाहिँ सचिवहरू या सहसचिवहरू या त्यो अन्दरमा भएका अरू चाहिँ मान्छेले मात्रै फेरि यो काम गरियो भने म अझै अहिले पनि तपाईँको कार्यक्रम मार्फत फेरि दोहोऱ्याउन चाहन्छु, फेरि अपुरो हुन्छ। त्यसमा स्टेक होल्डरहरूको, उद्यमीहरूको उद्यमशीलता विकास गर्न स्थापना भएका संस्था, नेपाल उद्योग परिसंघ जस्ता संस्थाहरूको इनपुट चाहिँ पनि इन्कर्पोरेट गरियो भने त्यो एउटा असल डकुमेन्ट बन्ने सम्भावना बढी छ। त्यस कारणले हामी चाहन्छौँ अब नेपाल र नेपालीलाई प्राथमिकतामा राखेर गरिने कामहरूमा हरेक क्षेत्रको चाहिँ संलग्नता, त्यसको सहभागिताको आधारमा र उनीहरूका इनपुटहरूलाई पनि त्यसमा राख्ने एउटा प्रवृत्ति विकास गर्न सक्यौँ भने अब बन्ने कानुनहरू हामीले नयाँ बनाउन सक्छौँ। अहिले कतिपय अवस्थामा नेपालमा जति पनि कानुनहरू बनेका छन् ती कानुनहरू नेपालको अर्थतन्त्रको हितमा छैनन् भन्न खोज्नु भएको हो? नेपालमा अर्थतन्त्रको नभनौँ, नेपालमा उद्योगको विकास गर्ने र उद्यमशीलताको विकास गर्ने पक्षमा तिनीहरू त्यस्ता के कस्ता कानुनहरू छन् जसले गर्दा तपाईँहरू जस्ता निजी क्षेत्रलाई हतोत्साहित गरिरहेको छ? हामीले त 26 नेपालका पुरानादेखि अहिले भर्खरसम्म आएका कानुनहरूमा अभूतपूर्व संशोधन गर्नुपर्छ भन्ने सुझावै लिएर आएका छौँ। हामीले नेपाल उद्योग परिसंघको तर्फबाट नेपाल सरकारलाई बारम्बार हामीले त्यो प्रस्तुत गर्ने प्रयत्न गरिरहेका छौँ। 26 कानुनमा कहीँ न कहीँ चाहिँ समय सापेक्ष सुधार चाहिएको छ। कतिपय कानुनहरू हेर्नुहोस्, म जन्मिनुभन्दा 15-20-25 वर्ष अगाडि आएका कानुन छन्। संसार कहाँ पुगिसक्यो, विज्ञान प्रविधि कहाँ पुग्यो, आज हरेक नेपालीको हात हातमा मोबाइल छ, रेडियो दर्ता गर्नुपर्ने कानुन भएको यो देश, हामी चाहिँ कहाँबाट कहाँ पुगिसक्यौँ। त्यस कारणले ती पुराना कानुनहरूलाई हामीले अब सुधार गर्नु पर्दैन, कतिपय चिज खारेजै गर्नुपर्नेछ। संसारका हरेक मुलुकमा $20,000 बोकेको कुनै चाहिँ विदेशी लगानीकर्ता नेपालमा आएर लगानी गर्न पाइने, उसले यहाँ आएर चारजना मान्छे अझ बोकेर आएर चारजनाले जागिर पनि खान पाइने, $20,000 लिएर आएर ऊ विदेशी चाहिँ लगानीकर्ता हुने, अनि नेपाली उद्यमहरूलाई, नेपाली उद्यमशीलता बोकेका मान्छेहरूलाई नेपालबाट गएर म नेपालबाट आएको नागरिक, नेपालबाट मैले लगानी ल्याएर लगानी गरेँ भन्न पाइने गरी त्यो लगानी गर्ने कानुन चाहिँ खोल्नु पर्दैन? नेपाल उद्योग परिसंघले
सात आठ वर्षभन्दा अगाडिदेखि यो कुरा भनिरहेको छ। हामीले विदेशमा लगानी खोल्नुस् भनिरहेको लबिङ पनि गरिरहनु भएको छ धेरै लामो समयदेखि। हामी विदेशमा गएर लगानी गर्न पाउनु पर्यो भनेर किन नपाउने, के कारणले नपाउने? यदि यो ग्लोबलाइज मार्केटले सञ्चारमा जुन बसिरहेको बेला नेपालमा चाहिँ अहिले लगानी चाहिएको बेलामा नेपालमा भइरहेको लगानी बाहिर लाँदा झन् समस्या पर्ला। होइन, तपाईँले राम्रोसँग लान नदिएको हुनाले जम्मै अनधिकृत इलिगल रूपमा गयो नि त। तपाईँलाई थाहा छ कि छैन संसारमा क्यापिटल फ्लाई हुने देशमध्ये नेपाल पनि धेरै माथि पर्छ। जिडिपीको पर्सेन्टेजमा हेर्नुभयो भने त हामी चाहिँ चौथो नम्बरको देश हो। जिडिपीको पर्सेन्टेज चौथो नम्बरको देश हो नेपालबाट विदेशमा पैसा जान्छ, तर गैर कानुनी अनधिकृत रूपमा जान्छ। त्यसलाई हामीले के भन्यौँ भने कमसेकम नेपालबाट त्यसरी त्यहाँ हाम्रा गएका दाजुभाइ दिदीबहिनीहरूले के छ भने उनीहरूले नेपालबाट पैसा ल्याएको भन्न नसके हुनाले मैले यतैबाट जुगाड गरे हो भन्छ, म यहाँ नारायण भएर कमाएको यता कमाएको उता कमाएको भन्छ। त्यो त्यो असत्य हो त्यो। त्यस कारणले हामीले के गर्नु पर्यो भने यो त ग्लोबल डेटा बेसमा आएको कुरा हो, मैले कुनै मैले चाहिँ भन्नुपर्ने कुरै होइन नि। लिगल्ली बनाउनु पर्यो, हाम्रो भनाइ नै लिगल बनाउनु पर्यो। त्यो नेपालबाट गएको भनेर त्यसलाई रेकर्ड गर्ने व्यवस्था गर्नु पर्यो। किन नदिने? कुनै नेपालीले राम्रो काम गर्न सकेको छ, नेपालमा व्यावसायिक वातावरण छैन भने अर्को ठुलो मार्केटमा गएर उसले काम गर्न चाहन्छ भने नेपाललाई समृद्धिको दिशामा अगाडि बढाउनु पर्ने स्थितिमा यहाँ भइरहेका जुन पुँजी पनि बाहिर जान थाल्यो भने नेपाल हामी त्यसलाई फेरि तपाईँले भन्नुभएको गलत व्याख्या हो। म तपाईँलाई फेरि बुझाउँछु, जनतालाई यही बुझाउन नसकेका भएर सायद हामीले नेपालको नेतृत्वलाई पनि यो बुझाउन सकेनौँ। नेपालीले कहिले सिक्ने? संसारका करिब करिब चाहिँ 60 देशका कम्पनी चाहिँ नेपालमा आएर व्यवसाय गर्दा उनीहरूको देश धनी भयो कि नेपाल धनी भयो? मलाई त्यो बताउनुहोस् न तपाईँ। नेपालीले गएर म यदि लन्डनमा गएर नेपालको कम्पनी चाहिँ देउराली जनतालाई एकछिनलाई मानौँ, मेरो कम्पनी देउराली जनता, मैले लन्डनमा गएर कम्पनी खोल्न मलाई सरकारले $2 करोड दिएको भए र म गएर खोलेको भए त त्यो पैसा यहाँ आउँथ्यो होला नि त, नेपालीले काम सिक्थ्यो होला। मैले मेरो हेडक्वार्टर त काठमाडौँमै हुन्थ्यो नि त, म काठमाडौँबाट कन्ट्रोल गर्थेँ नि त्यो लगानीलाई। मलाई त्यसरी जान दिएको जान दिने खालको नियम हामीले बनाउन सकेको भए एक्जाम्पल मात्रै मैले भने हो। मागप्रति सरकार के अब आश्वस्त छ त? होइन, सरकारले जति चाँडो यसलाई संशोधन गर्छ त्यति देशको हितमा हुन्छ। देशबाट उद्यमशीलता बोकेका मान्छे पनि पलायन हुँदैनन्। देशको अहिले रहेको क्षमतालाई पनि हामीले धेरै माथि लान सक्छौँ, किनकि हामीले त अब त ग्लोबल कम्पनीजहरूसँग कम्पिटिसन गर्नुपर्ने बाध्यता छ, चाहे पनि नचाहे पनि, वेदर यु लाइक इट अर यु डोन्ट लाइक इट। हामीले त्यो कम्पिटिसन नगरिकन कुनै पनि व्यवसाय टिकाउनै नसक्ने स्थिति छ, किनकि यो मार्केट ग्लोबलाइज भइसक्यो। नेपालले धेरै लामो समय पहिला नै WTOको मेम्बरसिप लिएको छ, 100 यस्ता सन्धिहरूमा हस्ताक्षर गरेको छ, न त्यो ब्युरोक्रेसीलाई थाहा छ न पोलिटिकल लिडरसिपलाई थाहा छ। हामीले चाहिने नचाहिने संसारमा निस्केका हरेक नयाँ सन्धि अभिसन्धिमा हस्ताक्षर गरेका छौँ, जुन चाहिँ मलाई लाग्छ भारत र चिन जस्ताले गरेको भन्दा प्रशस्त संसारमा निस्केका सबै अभिसन्धिमा हामीले हस्ताक्षर गरेका छौँ। त्यस कारणले त्यसको इम्प्याक्ट त भोलि नेपाललाई पर्छ पर्छ, नेपाल त झन् दरिद्र भएर जान्छ। त्यस कारणले जति चाँडो लिडरसिपले यसलाई खोल्यो बुझ्यो त्यति देशको हितमा छ। जुन तपाईँहरूले भनिरहनु भएको उठाउनु भएको माग जुन आर्थिक समृद्धि र सरकारले पनि अहिले हरेक भाषणमा चाहे प्रधानमन्त्रीले होस् चाहे अर्थमन्त्रीले हरेक भाषणमा आफ्नो आर्थिक समृद्धिको कुरा मात्रै गरिरहनु भएको छ। हामीले त मार्गचित्रै बनाएर प्रस्तुत गऱ्यौँ के हुनुपर्छ भने तपाईँले बुझेको अब साँच्चैकै नेपालमा आर्थिक समृद्धि गर्ने भने मुख्य रूपमा यो यो कुन कुन काम गर्नु जरुरी छ? पहिलो कुरा त हेर्नुहोस्, आयात गरेर खाने नीति परिवर्तनै गर्नुपर्छ। तपाईँले उत्पादन गर्ने नीति बनाउनु पर्यो, उत्पादन प्रवर्धन गर्ने नीति बनाउनु पर्यो। WTOको मेम्बर भएको यति लामो समयसम्म हामी कहाँ एन्टी डम्पिङ ल नै छैन। हामीले विदेशी प्रविधि हस्तान्तरण विदेशी लगानीलाई चाहिँ नेपालमा रेगुलेट गर्ने ऐनलाई सुधार गर्नु पर्यो भनेर भन्न लागेको 10 वर्ष भयो, अहिलेसम्म हामीले त्यसको कामै गरेका छैनौँ। छ पुरानो तर त्यो आउटडेटेड भइसक्यो, त्यसलाई नयाँ बनाउनु पर्नेछ। अघि मैले भनेको नेपालीहरूलाई पनि विदेशमा लगानी गर्नलाई ढोका खोल्नुपर्ने त्यो ढिलो भइसकेको छ, हामीले त्यो खोल्नुपर्छ। र तेस्रो नम्बरमा चाहिँ नेपालको औद्योगिक व्यवसायसँग सम्बन्धित अरू 26 कानुनहरू जुनमा चाहिँ समय सापेक्ष संशोधन गर्नुपर्छ। त्यो तपाईँको यहाँ मैले अहिले नै बहस गरेँ भने सम्भवतः तपाईँसँग यो कार्यक्रमको समयले नभ्याउला। त्यस कारणले हामी नेपाल उद्योग परिसङ्घको तर्फबाट त्यसलाई पब्लिक डिबेटमा लाने गरी नै हामीले बहस गरिरहेका छौँ। हामी यो वेबसाइटमा समेत उपलब्ध गराउँदैछौँ, सरकारका सबै अङ्गहरूलाई हामी त्यो उपलब्ध गराउँछौँ, त्यसमा छलफल गरौँ। म एउटा उद्यमशीलता बोकेको व्यक्ति हुँ, औद्योगिक काम गर्ने नागरिक हुँ म,
म कहाँ चाहिँ के अप्ठ्यारो भयो के समस्या भयो भने पब्लिकमा गएर मलाई डिबेट पनि गर्न नदिइकन कानुनी रूपले चाहिँ हेर्न नदिइकन त्यसका समस्याहरूलाई चाहिँ पब्लिकमा उजागर गरिन्छ तर चोर डाकालाई बदमासलाई चाहिँ मुख छुनेर मुखमा चाहिँ कालो पट्टी लगाएर पुलिसले चाहेको बेलामा मात्रै पब्लिकमा प्रस्तुत गरिन्छ यो देश त्यस्तो देश हो उद्योगीहरूलाई नङ्गा बनाउने देश त्यो हामीले परिवर्तन गर्न सक्नुपर्छ यी तपाईँले भनेका कुराहरूमा तत्काल सुधार जरुरी छ अत्यन्त अहिलेको अहिलै गर्न जरुरी छ त्यस कारणले म सामान्य प्रधानमन्त्रीज्यूलाई अर्थमन्त्रीज्यूलाई कानुन मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु यसलाई एउटा ठुलो कार्यदल बनाएरै काम गरौँ एउटा मिसन बनाऊ यसलाई नेपाललाई लगानी योग्य मुलुक भनेर हामीले जुन अहिले प्रधानमन्त्रीज्यूले बारम्बार भनिरहनु भएको छ त्यसलाई रिफ्लेक्ट गर्ने गरी त्यसलाई सम्बोधन गर्ने गरी हाम्रा कानुनहरूमा परिवर्तन गरौँ नम्बर वान नम्बर टू सरकारी संस्थाहरूले नेपालमा उद्योग खोलेर उद्योगले गर्न चाहेको काम चाहिँ धेरै लामो समयसम्म रोकिदिन्छन् धेरै लामो समयसम्म तर विदेशबाट फटाफट सामान ल्याएर बेच्न पाइन्छ अहिले केही समय अगाडि मात्रै सर्वोच्च अदालतको एउटा निर्णय निस्केको छ त्यो निर्णयले के भन्छ भने केही त्यस्ता औषधिजन्य पदार्थ भएका खाद्य पदार्थको रूपमा आयात भएका सामानहरू नेपाली कम्पनीहरूले चाहिँ बनाउन पाउँदैनन् अहिलेको एक्जिस्टिङ कानुनले हामीलाई बनाउन दिँदैन किनकि ती प्रतिबन्धित छन् तिनले चाहिँ मानव स्वास्थ्यलाई हानि गर्छ भनेर नेपालको सरकारले लाइसेन्स दिँदैन ती वस्तुहरू चाहिँ नेपालमा ल्याएर अविरल रूपमा बिक्री गर्न चाहिँ कहीँ रोक नगर्नु भनेर आदेश जारी गरेको छ सर्वोच्च अदालतले त्यो कानुनी रूपले नै त्यो निर्णय गरेको हुनुपर्छ यदि कानुनमा त्यो खालको दुविधा छ हाम्रो उद्योग धन्दाले चाहिँ नेपालमा बनाउन नहुने बनाउन नदिने सरकारले दिँदैन हामीलाई अनि विदेशमा बनेको त्यो देशमा फेरि बिक्री गर्न प्रतिबन्धित छ त्यो औषधि चाहिँ हामीले खाद्य वस्तुको सप्लिमेन्ट हो भनेर ल्याएर बेच्न दिनु भनेर चाहिँ अदालतले निर्णय आएको छ त्यो खालको कानुनी दुविधा छ भने त्यसमा कानुनमा कुनै चाहिँ समस्याहरू छ भने त्यसको समाधान कसले गर्ने त अब सर्वोच्च अदालतले त गर्दैन त्यसको काम चाहिँ अब सभासदहरूले सरकारले गर्ने हाम्रो कार्यक्रमलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद म यो कार्यक्रम सकिनुभन्दा अगाडि तपाईँलाई तपाईँको कार्यक्रम मार्फत नेपाली जनतालाई फेरि पनि भन्न चाहन्छु नेपालमा 250 वर्षपछि पहिलोचोटि नेपाललाई अवसर आएको छ नेपालको विकास गर्ने नेपाललाई समृद्धशाली दीर्घकालीन रूपले औद्योगिक काम गर्न सक्ने मुलुक बनाउने एउटा अवसर आएको छ त्यो अवसरको सदुपयोग गर्न हामी सबै जनता पनि लागौँ सरकार पनि लागोस् मिलेर काम गरौँ एक्लै कुनै एउटा सेक्टरले यो गर्न सक्दैन हामीलाई त्यो खालको एउटा चाहिँ वातावरण बनाउनलाई चाहिँ हामीलाई त्यो हौसला मिलोस् भन्ने अभिलाषा राख्दै मलाई समय दिनुभयो नेपाल उद्योग परिसंघ र मेरो व्यक्तिगत तर्फबाट आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु दर्शकबिन आजको लागि कार्यक्रम बिज टकको समय सकिएको छ हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माज्यू उहाँसँग गरिएको कुराकानी यति नै म सुखदीप चापागाईलाई पनि बिदा दिनुहोस् हवस् त नमस्कार